तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात, स्वागत छ यहाँलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की हरेक दिन जस्तै यहाँहरूसँगै दिनको सुरुवात गर्न हामी उपस्थित भइसकेका छौँ। यहाँहरूले आआफ्नो दिनको सुरुवात त गरिसक्नु भएको छ, आआफ्नो काममा लागिसक्नु भएको छ। सो सुरक्षित रहेर, अहिले कोभिड सङ्क्रमण कायमै छ, जोखिम उच्च छ, स्वास्थ्य मापदण्ड अप्नाएर आफ्ना काम गर्नुहोला। चिसो पनि छ, ख्याल गर्नुहोला। र यहाँहरूले हरेक व्यक्तिले आफ्नो स्वास्थ्यको ख्याल आफै गर्यो भने र सुरक्षा का जति पनि मापदण्डहरू छन्, स्वास्थ्य मापदण्डहरू छन्, त्यसलाई हामीले कडाइका साथ फलो गर्यो भने हामी अवश्य पनि यो सङ्क्रमण हुनबाट जोगिन्छौँ। र जो जति सङ्क्रमित हुनुभएको छ उहाँहरूको हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। र तपाईँहरूको बिहानीलाई अझ फ्रेस बनाउँदैछौँ हामी हाम्रो रेगुलर सेगमेन्ट माई मर्निङ मार्फत, जहाँ हामी निकै नै सुन्दर तस्विरहरू देखाउँछौँ। यो सुन्दर तस्विरले पनि हाम्रो जीवनमा पोजिटिभ भाइब्स ल्याउँछ यस्ता दृश्यहरूले। आज हामीलाई फोटो जर्नलिस्ट केशव थापाले यो काठमाडौँ उपत्यकाको चम्पी भन्ने स्थानको तोरीबारीमा किसानले आफ्नो बारी नियाल्दै गरेको निकै नै सुन्दर तस्विर हामीलाई पठाउनु भएको छ। छम्पी, यो ठाउँको नाम छम्पी हो, म अलिकति कन्फ्युज भएँ। छम्पीको यो निकै नै सुन्दर तस्विर तोरीबारीको, अहिले हामीले धेरै यस्ता तोरीको सिजन छ, त्यसका तस्विरहरू पनि देख्ने गरिरहेका छौँ। र हामीलाई यो केशव थापाले पठाउनु भएको छ, धेरै धेरै धन्यवाद यहाँलाई। र यो हेरिसकेपछि अलिकति यहाँहरू कतिजनालाई त आफ्नो बारीहरूको पनि याद आयो होला, कतिजना त्यो तोरीबारीमा गएर आफूले काम गरेको पनि मेमोरीहरू पनि आयो होला, होइन? सो यस्ता तस्विरहरू तपाईँसँग छन् भने हामीलाई पठाउनु होला। हामी नियमित कार्यक्रममा प्रसारण गर्नेछौँ। ktv.gmn हाम्रो फेसबुक पेज रहेको छ, @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यसमा गएर तपाईँले गुड मर्निङ नेपाल मेन्सन गरेर क्याप्सन सहित तपाईँले खिचेका तस्विर हामीलाई पठाउनु होला। यी तस्विरहरूले ती ठाउँहरूको प्रमोसनमा पनि निकै ठुलो भूमिका खेल्ने गर्दछन्। अब लागौँ आजको विषयवस्तुतर्फ। यहाँहरूले कतिको सुन्नुभएको छ, नेपालको क्युब 4 सेन्टिमिटरका 4 क्युब अन्तरिक्षमा पुगेर आयो भन्ने समाचारहरू हामीले केही दिन यता सुनिरहेका छौँ। आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। यसलाई विशेष गरी शैक्षिक कार्यक्रमका रूपमा बुझ्नुपर्दछ। अझ डिटेल्समा हामी धेरैलाई थाहा छैन, मलाई पनि धेरै थाहा छैन यस विषयमा। आज म पनि यस विषयमा जान्न इच्छुक छु, तपाईँहरू पनि हुनुहुन्छ होला, विशेष गरी पढ्ने स्कुले विद्यार्थी भाइ बहिनीहरू जो पछि साइन्स एन्ड टेक्नोलोजीमा आफ्नो करियर खोज्नुहुन्छ, उहाँहरूको लागि पनि केही यो जानकारीमूलक हुन्छ भन्ने हामीले आशा लिएका छौँ। र आज हामीसँग हुनुहुन्छ नेपाल एस्ट्रोनोमिकल सोसाइटीका प्रमुख सुरेश भट्टराई, जो चाहिँ यो क्युब जुन अन्तरिक्षमा, नेपालका 4 क्युब अन्तरिक्षमा पुगेर फर्किएका छन्, यस विषयमा हामी जानकारी लिनेछौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम। सबैभन्दा पहिले त हामीले केही दिन यता सुनिरहेका छौँ, होइन, नेपालको क्युब अन्तरिक्षमा पुगेर आए, नेपाली विद्यार्थीहरूले बनाएको भनेर। यो हामीले बुझ्ने गरी सामान्य मानिसले, जो हामीले बुझेका छैनौँ, बुझ्ने भाषामा भनिदिनुहोस् न। के हजुर, यो क्युब चाहिँ हाम्रो के भन्छ स्टुडेन्टहरूको लागि, विद्यार्थीहरूलाई विज्ञान प्रविधिमा, अझ म्याथमेटिक्समा, इन्जिनियरिङमा, यो आर्ट्समा अलिकति क्रिएटिभिटीमा चाहिँ इन्करेज गर्नको लागि हामी स्टिम एप्रोच भन्छौँ क्या। यो स्टिम बेस्ड एप्रोच हो एउटा, त्यसमा चाहिँ हामीले इन्जिनियरिङ डिजाइन थिङ्किङ चाहिँ लगाएको हो। खासमा उनीहरूले अलिक क्रिएटिभली सोच्नु पऱ्यो। र सामान्य भाषामा मैले तपाईँहरूलाई अब बुझाउन पनि सजिलो हुन्छ, एउटा क्युब पनि ल्याएको छु। यो चाहिँ 4x4x4 सेन्टिमिटरको क्युब हो। र भाइ बहिनीहरूले के गर्नुपर्ने हुन्थ्यो यो प्रोग्राममा भने, उहाँहरूले यस्तो एक्सपेरिमेन्ट डिजाइन गर्नुपर्थ्यो जसले चाहिँ अन्तरिक्षमा पठाउँदाखेरिका मापदण्डहरू पनि पुरा गर्नु पऱ्यो, किनभने त्यो जान्थ्यो आफैमा अन्तरिक्षमा, यो चाहिँ स्याम्पल मात्र भयो। र त्यो चाहिँ उहाँहरूको जुन डिजाइन छ, एक्सपेरिमेन्ट छ, त्यो यो डब्बाभित्र अटाउनु पर्थ्यो। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ, होइन? त्यो पनि उहाँहरूको एउटा लागि एउटा च्यालेन्ज थियो, सिक्ने अवसर थियो। एक्जाम्पल दिँदा जस्तो के चाहिँ हामीले यसमा अटाउनु पर्ने, जस्तो सामान्य रूपमा भन्दा? हजुर, जस्तो सामान्य रूपमा अब हामीले अन्तरिक्षमा पठाउने भन्दाखेरि नै अब धेरै कुराहरू आउन सक्छ नि त भाइ बहिनीहरूलाई, होइन? अब विद्यार्थी भाइ बहिनीहरूलाई सोच्दाखेरि अभिभावकलाई पनि ल, उहाँहरूले चाहिँ अब यसमा भाग लिन लाउने भनेर सोच्नुभयो भने, अब स्पेसली भाग लिने विद्यार्थी भाइ बहिनीहरूले यसमा चाहिँ अब उहाँहरूले भन्नु होला, म यसमा अब कुनै एउटा चाहिँ
भनौँ न हात्ती राखिदिन्छु भन्नु होला अरे एउटा इक्जाम्पल नि तर हात्ती राख्ने के सम्भव छ त रियल छैन नि चार सेन्टिमिटरभित्र अटाउनु पऱ्यो नि त होइन सो उहाँहरूले आफ्नो एक्सपेरिमेन्ट डिजाइन गर्दाखेरि त्यसरी विचार गर्नु पऱ्यो र हामीले यसलाई अन्तरिक्षमा पठाउँदाखेरि अन्तरिक्षमा पठाउने कुरा भनेको एक्सपेन्सिभ नै छ होइन र यहाँभित्र राखेको कुरा पठाउने कुरामा यो सानो क्युब बनाएको कारण पनि यसलाई एक्सेसिबल होस् भनेर हो यसको सर्टेन वेट लिमिट्सहरू छ त्यो भित्र दायरामा बसेर आफ्नो प्रयोग चाहिँ उहाँहरूले डिजाइन गर्नु पर्थ्यो त्यो पनि एक्लै होइन समूहमा बसेर किनभने विज्ञान भनेको एक्लै हुँदैन समूहमा हुन्छ भन्ने हामीले चाहिँ सन्देश पनि विद्यार्थी भाइ बहिनीहरूलाई दिन खोजेको खासमा यो कार्यक्रम नेपालमा पहिलोपटक भयो कसरी सुरु भयो यो प्रोग्राम कार्यक्रमको उद्देश्य के हो यहाँले कसरी सुरु गर्नुभयो र यो जुन अब अन्तरिक्षसम्म जाने जुन पुगेर आयो कोलाबोरेसन कसरी गर्नुभयो अब हामी सबैलाई थाहा छ नेपालमा विगत केही वर्षदेखि अब हामी नेपाल एस्ट्रोनोमिकल सोसाइटी सन् 2007 सक्रिय छौँ अन्तरिक्ष विज्ञान सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नलाई त्यसपछि तपाईँको अरू बिचमा अरू सङ्घ संस्थाहरू पनि आउनुभयो काम पनि गरिरहनु भएको छ हामी जनचेतना गऱ्यौँ उहाँहरू एजुकेसनल रिसर्च डोमेनमै काम गरिरहनु भएको छ हामीलाई के फिल भयो भने यो अलिकति एजुकेसनल पार्ट चाहिँ अलिक मिसिङ हो कि हामीले देख्यौँ अब धेरै के अरे साथीहरूले रकेट बनाउनु भयो होइन भाइ बहिनीहरूले त्यसपछि सेटेलाइट पनि बनाउनु भयो दुईवटा सेटेलाइट त गइ पनि सक्यो भने तर त्यो हायर लेभलमा गयो क्या सो स्कुल लेभलमा के भइरहेछ त भन्ने कुरामा चाहिँ हामीले त्यति भेटेनौँ त्यो हुँदाखेरि चाहिँ यो अलिकति ग्याप भयो एकैचोटि माथि गएर जाने पर्दाखेरि अब दुई चारजनाले जान्ने भए तर त्यो एउटा कन्टिन्यू हुन्छ नि एउटा त्यसको चाहिँ निरन्तरता चाहिँ नदेखेको कारणले यस्तो किसिमको यो चाहिँ हाई स्कुल लेभलको प्रोग्राम चाहिँ गर्नुपर्छ भन्ने हामीलाई लाग्यो हामी टचमै थियौँ यो प्रोग्रामको डाइरेक्टरसँग त्यसपछि उहाँसँग कुरा राख्यौँ कि यो चाहिँ हामी नेपालमा गर्नु पऱ्यो भनेर अनि हुन्छ यो त राम्रो कुरा हो हामीलाई पनि नेपालसँग काम गर्न मन छ भन्नुभयो अनि गर्दाखेरि हामीले चाहिँ 55 विद्यार्थीलाई चाहिँ यसमा सहभागी गरायौँ र त्यो 55 विद्यार्थीलाई 15 समूहमा डिभाइड गऱ्यौँ र त्यो 15 समूहले विभिन्न 15 एक्सपेरिमेन्ट चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभएको हो क्या त्यो 15 मध्ये 2 चाहिँ एउटा चाहिँ बलुनको लागि एउटा चाहिँ रकेटको लागि हामीले प्लेटफर्म दिएको थियौँ उहाँलाई चुज गर्नुहोस् भनेर अनि त्यो एक एकवटा प्लेटफर्मको लागि एक एकवटा एक्सपेरिमेन्ट चाहिँ चुज गरेर त्यो 15 नै एक्सिलेन्ट आइडिया छन् कोही भन्नुहुन्छ म बाख्राको हड्डी पठाएर हेर्छु के हुन्छ होइन कोही भन्नुहुन्छ म चाहिँ अब भाइरस पठाउनु मिल्छ कि मिल्दैन भन्ने पनि विद्यार्थीहरूको भनाइ थियो होइन अब त्यो सर्टेन गाइडलाइन्सले मिल्दैन भने हामीले कोही अब यसमा चाहिँ म लगेर कुनै अब अरू सामानहरू उहाँहरूलाई हुन्छ नि अब अनेक अनेक आइडियाहरू आउँछ नि त विद्यार्थी कालमा त्यो चाहिँ के गर्न मिल्छ के गर्न मिल्दैन के कुरा चाहिँ लिबर्टी छ भन्ने कुरा चाहिँ हामीले बुझायौँ जति पनि हामी विद्यार्थी स्कुल पढ्ने विद्यार्थीहरूको जिज्ञासाहरू सुन्छौँ नि होइन हाम्रो पनि वरिपरि रहेका बच्चाहरूले के प्रश्नहरू के सोधिरहनु भएको हुन्छ यो कार्यक्रममा चाहिँ हामीले सामान्य रूपमा बुझ्दाखेरि जति पनि उहाँहरूको आइडिया छ क्रिटिकल थिङ्किङ छ उहाँले सोच्नुहुन्छ त्यो चाहिँ एउटा प्र्याक्टिकली एक्सपेरिमेन्ट गर्ने प्लेटफर्म हो यो हजुर अब यस्तो खासमा अहिले हामीले 21st सेन्चुरीको एजुकेसनल एउटा चाहिँ स्ट्रक्चर हेऱ्यौँ भने कम्युनिकेसन भनेको एउटा भयो 4C भन्छ नि हामीले सिम्पल भाषामा एउटा कम्युनिकेसन भयो अब उनीहरूलाई हामीले टिममा राखिदिएको किनभने दे निड टु कम्युनिकेट उहाँहरू कुरा गर्नु पऱ्यो एकअर्कासँग होइन एक्लै बसेर अलिकति इन्ट्रोभर्ट भयो भन्छ नि त्यो अलिकति आफ्नो कुराहरू अर्को सँगैको साथीलाई भन्न पनि सकोस् भनेर त्यो गऱ्यौँ होइन अर्को उहाँहरूले चाहिँ अब क्रिटिकल थिङ्किङ पनि हुनु पऱ्यो होइन क्रिएटिभिटी पनि हुनु पऱ्यो त्यो यी कुराहरू चाहिँ सबै यो 4Cका कुराहरू चाहिँ इन्क्लुड गर्नको लागि चाहिँ हामीले प्रोग्राम यो प्रोग्राममा त्यो सबै चिज छ उहाँहरूले साथीहरूसँग सल्लाह पनि गर्नुपर्छ क्रिटिकल पनि हुनुपर्छ क्रिएटिभ पनि हुनुपर्छ होइन त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ यो डिजाइन गर्न सक्नुभयो यहाँहरूको कार्यक्रम कहिलेबाट सुरु भयो कति अवधिमा यो जति पनि सुरुदेखि जुन फाइनलसम्म कति भयो र यहाँहरूले विद्यार्थी कसरी छनौट गर्नुभयो हजुर अब यो कार्यक्रम त हामीले 5 इन्टेन्सिभ कोर्स भनेर गराएको थियौँ वर्कसप अनि त्यो वर्कसपको प्रडक्टको रूपमा चाहिँ 2 एक्सपेरिमेन्ट छान्ने होइन र त्यो छानिएको एक्सपेरिमेन्ट चाहिँ क्युजन स्पेसले उडाइदिने सर्तमा हामीले कार्यक्रम गराएको थियौँ अनि त्यो हिसाबमा चाहिँ तर हामी 2 अरू बढी कार्यक्रम गऱ्यौँ 7 लाग्यो कहिले सुरु गर्नु यो अप्रिल 10, 2021 हाम्रो कोर्स सुरु गरेका थियौँ अनि हामीले मे 22 सकायौँ तर कार्यक्रम त अझै सकेको छैन नि हेर्नु न भर्खर आइपुग्यो एक्सपेरिमेन्ट अब विद्यार्थीहरूलाई आएर इन्सपेक्ट गर्नु पऱ्यो उहाँहरूले सोचेको कुरा चाहिँ अब भएछ कि भए छैन होइन त्यो हेर्नु पाउनु पऱ्यो अब अहिले कोभिडले गर्दा उहाँहरू आफ्नो घरमा हुनुहुन्छ विभिन्न स्थानमा त्यो हिसाबले अलिकति टाइम लाग्ला सो फेब्रुअरीसम्म सकिन्छ कि यो कार्यक्रम यस विषयमा अझ धेरै प्रश्नहरू छन् हाम्रा अब यो सुरुवात भएको छ यसको फर्दर स्टेप के हुन्छ क्युब र सेटेलाइटमा के फरक हुन्छ यो प्रोसेस के हो यी विषयमा पनि हामी जान्ने प्रयास गर्नेछौँ अहिले पालो भएको छ ब्रेकको हामीसँगै रहनुहोला
निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ र आज भने हामी यो क्युब इन स्पेस भन्ने कार्यक्रमको विषयमा कुराकानी गरिरहेका छौँ, जसमा नेपालले पनि भर्खरै पार्टिसिपेट गरेको छ र नेपालका पनि चार क्युब जो विद्यार्थी भाइ बहिनीहरूले बनाएका छन् र उनीहरू अन्तरिक्षमा पुगेर फर्किसकेका छन्। यो 2014 सुरु भएको कार्यक्रम हो, यो शैक्षिक कार्यक्रम जसमा 1000 एक्सपेरिमेन्टहरू उडिसकेका छन् भइसकेका छन्, जसमा 2300 एजुकेटरहरू र 2200 बढी विद्यार्थीहरूले भाग लिइसकेका छन् र 75 बढी देशहरू यसमा सहभागिता जनाइसकेका छन् र नेपालले पनि पहिलो पटक सहभागिता जनाएको छ र यो कार्यक्रमको अनुसार 11-18 वर्ष उमेर समूहका विद्यार्थीले भाग लिन्छन्, तर नेपालले भने 13-20 वर्षका विद्यार्थीहरूलाई यसमा सहभागी गराएको थियो। यसबारेमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा नेपाल एस्ट्रोनोमिकल सोसाइटीका प्रमुख सुरेश भट्टराई हुनुहुन्छ। अब हाम्रो विद्यार्थीहरूले त पठाए आयो होइन, उनीहरूले जस्तो पठाउँदा आयो उनीहरूले के एक्सपेक्टेसन राखेको थियो? यहाँले रिजल्ट हेर्न त बाँकी छ भन्नुभयो होइन, उनीहरूले पठाएको जस्तो के पठाएका थिए र उनीहरूले अपेक्षा के गरेका थिए? हजुर, अब उनीहरूले एक्सपेरिमेन्ट पहिला डिजाइन गर्ने बेलामै यो प्रिलिमिनरी डिजाइन रिभ्यू जस्ता कुराहरू पार गर्नु पर्थ्यो। फर्स्टमा त इन्टेन्ट टु फ्लाई एप्लिकेसन भर्नु पर्थ्यो, जहाँ उहाँहरूले चाहिँ छोटकरीमा आफूले के गर्न खोजेको भन्नु पर्थ्यो र अलिकति डिटेल वर्कआउट, डिजाइनको साइज, कसरी एक्सपेरिमेन्ट यसमा प्लेस गर्ने होइन, त्यो सबै गाइडलाइन। किनभने स्पेसमा के हुन्छ भने तपाईँको ब्लु प्रिन्ट जस्तो हुनु पऱ्यो क्या, उहाँहरूले क्युब बनाउँदाखेरि चाहिँ एउटा क्लियर ब्लु प्रिन्ट दिन सक्नु पऱ्यो, जुन हेरेर जो कोहीले त्यो बनाउन सकोस्, अलिकति नलेज भएको मान्छेले होइन, त्यो हिसाबले बनाउनु भएको थियो। एउटा एक्सपेरिमेन्ट हाम्रो साउन्डिङ रकेट चाहिँ हाम्रो 15 टिम जुन छुट्याएको थियो, त्यो 15th टिमले बनाएको चाहिँ साउन्डिङ रकेटको लागि सेलेक्ट भएको थियो। उहाँहरूले त्यो ओब्लिकलाई एउटा पाउडर फर्ममा र सोल्युसन फर्ममा चाहिँ युज गर्नुभएको थियो र के चेन्जेस हुन्छ भनेर चाहिँ हेर्न खोज्नुभयो। हजुर, मकैको पिठो, हजुर सायद होइन, अनि त्यो हिसाबले त्यो पिठोलाई एउटा चाहिँ झोल बनाएर एउटा पिठो बनाएर नर्मली त्यो नर्मल सोल्युसन जस्तो हुँदैन, उहाँहरूको भने नर्मल सोल्युसन जस्तो हुँदैन, त्यो भएर स्पेसमा पठाउँदाखेरि के चेन्जेस हुन्छ होला भनेर उहाँहरूले त्यो जिज्ञासा लागेपछि त्यो सोच्नु भएको थियो एउटा एक्सपेरिमेन्टमा चाहिँ। अब उहाँहरू आएर हेर्नुहुन्छ, इन्सपेक्ट गर्नुहुन्छ, उहाँहरूले जब एक्सपेरिमेन्ट भेरिफाई गरिसकेपछि र उहाँहरूको जब रिपोर्ट कम्प्लिट हुन्छ, मैले अघि भने यो कार्यक्रम 5 हप्तामा प्लान गरेको थियो, त्यसपछि त्यसलाई हामीले त्यो पनि तन्कियो होइन, अलिक बढी टाइम दियो उहाँहरूलाई किनभने अलि धेरै नै इन्टेन्सिभ भयो जस्तो लाग्यो। त्यसपछि हामीले एक्सपेरिमेन्ट जुन र अगस्तमा उड्नुपर्ने थियो, केही डिले भयो तर उड्यो र एक्सपेरिमेन्ट अहिले आइपुग्दाखेरि अफिसमा आइपुग्दाखेरि जनवरी भइसक्यो होइन, भनेपछि अब उहाँहरू आएर सघाउँदा सम्भवतः फेब्रुअरीभित्र हामीले सघाउँछौँ होला, एउटा चाहिँ त्यो उहाँहरूले एक्सपेक्ट गर्नुभयो। अर्को समूहले चाहिँ उहाँहरूले के जिज्ञासा लागेको छ भने हामीले यहाँ गम लाउँछौँ स्पेसमा पठाउने अर्कै खालको गम हुँदो रहेछ, उहाँहरूले भेटाउँदाखेरि खोज्दाखेरि हामीले सामान्य गम किन पठाउन सक्दैनौँ भन्ने उहाँहरूलाई जिज्ञासा लागेको छ र त्यो गम लाएर पठाउँदाखेरि के फरक हुन्छ त होइन भनेर उहाँहरूले त्यो एक्सपेरिमेन्ट हेर्न खोज्नुभयो। अब उहाँहरूको अब त्यो के हुन्छ भने यो फुट्ला अथवा त्यो कति कडा हुन्छ होइन, स्पेसमा पठाउँदाखेरि सामान्य गम पठाउँदाखेरि चाहिँ त्यो कति ब्रिटल हुन्छ, त्यो एडेसिभ भन्ने कुरा हेर्न खोज्नु भएको थियो। अब उहाँहरूले आएर भन्नुहुन्छ, यहाँहरूले विद्यार्थीहरू कुन कुन ठाउँको कसरी चाहिँ छान्नु भयो, उहाँहरूले आह्वान गर्नुभयो यस्तो कार्यक्रम छ आउनुहोस् भनेर? अनि सेल्फ फन्डेड हो यो? हजुर हजुर, यो हाम्रो विद्यार्थीहरूले नै यसमा लाग्ने एउटा रजिस्ट्रेसन फी तिरे होइन, र हामीले के पनि प्रयत्न गऱ्यौँ भने जसलाई विद्यार्थीलाई इन्ट्रेस्ट छ या गाह्रो छ भने उहाँहरूको लागि स्कलरसिप खोज्ने व्यवस्था पनि गरेका थियौँ। त्यो अन्तर्गत एकजना तर विद्यार्थीको आफ्नो अनरसिप पनि हुनु पऱ्यो भने केही फन्ड चाहिँ उहाँहरूले पनि हाल्नुपर्छ एउटा रजिस्ट्रेसन फीको सर्टेन पोर्सन भन्दाखेरि हाम्रो सामुदायिक विद्यालयहरूबाट पनि एकजना नानी हुनुहुन्छ, छात्र छात्रा इक्वल नै हुनुहुन्छ, हाम्रो लगभग यो कार्यक्रममा छात्र छात्रा इक्वल 50-50 जस्तै हुनुहुन्थ्यो होइन, र उहाँ फेरि छात्रा नै हुनुहुन्थ्यो र उहाँलाई चाहिँ मैले एउटा कार्यक्रममा त्यहाँ स्कुलमा जाँदाखेरि चाहिँ इन्टरेक्सनमा म स्पेस साइन्टिस्ट बन्छु भनेर मलाई भनेकी थिइन् क्या उहाँले होइन, भन्नुभएको थियो। अनि त्यो भन्दाखेरि चाहिँ अब स्पेस साइन्टिस्ट बन्छु भन्ने मान्छेको लागि त्यो त राम्रो प्रोग्राम हो, उहाँको प्रिन्सिपललाई मैले भने अनि स्कुलले केही पैसा हालिदियो, वडाले पनि हालिदियो होला, नानीले पनि केही हाल्नुभयो गरेर भाग लिन पाएँ होइन। उहाँको टिममा युलेन्सको स्टुडेन्ट 2 थियो, उहाँ थियो, यसरी काइन्ड अफ एउटा चाहिँ हामीले चाहिँ जुन निजी विद्यालय सामुदायिक विद्यालयको जुन विभेद छ नि त्यसलाई पनि चिरौँ होइन, यो भ्याली बाहिरको पनि विद्यार्थी सबै हाम्रो लगभग टेक्निकली 7 प्रदेशका विद्यार्थी छन्। कति एक्साइटेड थियो उनीहरू? अब एक्साइटेड त उनीहरू हाइली एक्साइटेड किनभने उनीहरूले जुन किसिमको एक्सपोजर पाइरहेको थिए एउटा सोच्दै कति रोमाञ्चक छ नि त होइन, एक्सपेरिमेन्ट बनाएको एक्सपेरिमेन्ट स्पेसमा जान सक्छ होइन, 15 त पठाउन सक्थेनौँ, 2 हामीले पठाउने अग्रिमेन्ट थियो
र 15 वटा चाहिँ पठाउन लायक उहाँहरूले एक्सपेरिमेन्ट डिजाइन गर्नुभएको थियो क्या किनभने त्यो डिजाइन गर्दाखेरि नै एक लेभल उहाँहरूको नलेज बेस त बन्यो नि बुझाइमा एउटा क्लियर जस्तो यो चाहिँ जस्तो हामी क्युब सेटेलाइट भन्छौँ नि कतिले चाहिँ हामीलाई सबै कुरा सेटेलाइट नै हो जस्तो पनि लाग्छ होइन नबुझ्दाखेरि सो के डिफ्रेन्सेस हो होइन र यो प्रोसेस जुन यहाँले शैक्षिक कार्यक्रम भन्नुभयो स्कुल लेभलमा विद्यार्थीहरूले आफ्नो एक्सपेरिमेन्ट गर्ने जस्तो हामी अरू अरू सेक्टरको एक्सपोजर जस्तै भन्नुभयो होइन कसरी यो फर्दर स्टेप के हुन्छ त यहाँबाट हामी कहाँ जानको लागि चाहिँ यो बेसिक कुरा के को लागि बेसिक शिक्षा हो यो अब यो चाहिँ यदि कुनै विद्यार्थीलाई अब उसलाई उसको इन्ट्रेस्ट इन्जिनियरिङमा छ उसको इन्ट्रेस्ट साइन्समा छ म्याथमेटिक्समा छ आर्ट्समा छ होइन भनेको अलिकति टेक्निकल इन्ट्रेस्ट खालको छ के बनाउन खोज्छ धेरै क्वेसन्सहरू अलि हुन्छ नि साइन्टिफिक क्वेसन्सहरू सोधिरहेको हुन्छ भनेदेखि उहाँहरूलाई एउटा अलिकति यो टेस्ट गर्न दिने एउटा प्रोग्राम पनि हो आफ्नो आइडिया होइन यो प्रोग्रामका भाइ बहिनीहरू जति भाग लिनुभएको छ 55 उहाँहरूको चाहिँ पोटेन्सियल अब एब्जर्ब भनौँ न उहाँहरू कहाँ जानुहुन्छ भने साइन्स प्रोग्राम नै धेरै जसले जोइन गर्नुहुन्छ होला र फ्युचरमा इन्जिनियर अथवा साइन्टिस्ट नै बन्नुहुन्छ होला होइन अथवा उनीहरू त्यो फिल्डमा नभए तापनि अरू फिल्डमा जानुभए तापनि अब इकोनोमिक्स या अरू फिल्डमा नन साइन्स फिल्डमा जानुभए तापनि जुन किसिमको उहाँहरूलाई इन्क्वायरी गर्नलाई र एउटा डिजाइन गर्ने कन्स्ट्रेन्ट्सहरू होइन अब लिमिटेसन्सहरू थाहा भने त्यसले गर्दा चाहिँ लाइफलाई अलिकति अगाडि बनाउनलाई एक्सपोजर किनभने लाइफ भनेको त सबै एकदमै 100% पर्फेक्ट जाँदैन नि त यहाँहरूको यो कार्यक्रमको उद्देश्य भन्नाले यहाँहरूले जुन विद्यार्थीहरू ल्याउनु भएको छ के उद्देश्य राख्नु भएको छ कस्तो प्रोडक्ट हामीले कहाँ देख्छौँ त यी विद्यार्थीहरूलाई यदि कन्टिन्यू भयो भने अभियसली मैले अघि भने हामीले यी विद्यार्थीहरूलाई फ्युचरको साइन्टिस्ट इन्जिनियर होइन एनालिस्ट अब तपाईँको चाहिँ कम्प्युटर साइन्टिस्ट डेटा एनालिसिस डेटा साइन्टिस्ट भएकै देख्न सक्छौँ होला या मेडिकल होइन मेडिकल फिल्डमा पनि उनीहरू जान सक्छ सो मेनली उनीहरूको चाहिँ यो प्यासन जुन स्पेस अन्तरिक्षसँग छ के थाहा अब समय र समयले साथ दियो देशले पनि साथ दियो या अन्तर्राष्ट्रिय समुदायले पनि साथ दियो भने यी बच्चाहरूबाटै कोही चाहिँ अन्तरिक्ष यात्री पनि भइहाल्छन् कि होइन अब त्यो चाहिँ परको कुरा हो तर हामीले उद्देश्य त लिन सकिन्छ नि तर इन जेनरल चाहिँ यी विद्यार्थीहरूको चाहिँ जुन किसिमको भित्र गढेर बसेको जुन इन्ट्रेस्ट छ जुन कक्षा कोठाको गतिविधिमा उनीहरूले एक्सप्रेस गर्न पाइरहेको थिएनन् त्यो कुरा चाहिँ एक्सप्रेस गर्ने सँगैसँगै उस्तै फ्रिक्वेन्सी मिल्ने खालको चाहिँ साथीहरू भेटेर चाहिँ काम गर्ने चाहिँ मौका पाएँ हाम्रो उद्देश्य त्यही नै थियो अन्त्यमा एकदमै छोटो 20 सेकेन्डमा फेरि यहाँहरू यो त फर्स्ट ब्याच हो होइन सुरुवात हो यहाँहरू फेरि गर्दै हुनुहुन्छ हजुर अब सेकेन्ड ब्याच हामी यो वर्ष सुरु गर्छौँ हस् धेरै धेरै धन्यवाद हामीले केही हदसम्म भए पनि जानकारी लियौँ यहाँले जानकारी दिनुभयो यहाँहरूको यो जुन क्याम्पेनिङ छ अझ सफल होस् शुभकामना छ थ्याङ्क यू भेरी मच हजुर धन्यवाद यहाँलाई पनि यो स्टुडियोमा आएर आफ्ना कुराहरू राख्न दिनुभयो आजको लागि समय सकियो भोलि फेरि हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि बिदा माग्छौँ नमस्ते शुभ दिन